वेलकम टु आवर च्यानल आज मेरो छोराहरू कान्छो र ठुले दुईजना मिलेर ओरियो गेम प्ले हुन्छ नि यहाँनिर बिस्कुट राखेर गरेर हातले नछोइकन मुखसम्म पुऱ्याएर खाने गेम एक्ज्याक्टली त्यो गेमलाई के भन्छ थाहा छ तिमीलाई थाहा छैन मलाई पनि थाहा छैन तर यिनीहरूले चाहिँ पहिलादेखि नै खेल्थ्यो आज पनि यिनीहरू गेम त्यो गेम खेल्ने भनेको छ हेरौँ यिनीहरूको गेम कस्तो रहन्छ चस्मा <laughs> <laughs> त्यो त नराख न चस्मालाई यतै राख चस्मा फुट्छ नि त तिम्रो ल है त कता ओके ल है प्रिन्स गेट रेडी हो त कपाल सपल मिलाउनु पर्छ कि मेरो प्रिन्सको ल नि त छिटो गेट रेडी अब कपाल मिलाउनु पर्दैन अघि त खुब मेरो कपाल मिलाउनु पर्छ भनिरहेछ त प्राञ्जल चाहिँ रेडी हो ल नि त अब त्यो बिस्कुट ऊ गर त आज दुबैजना छोराहरू ओरियो आ छैन है आएको छैन पानी चाहिँ के गेम खेल्न जाने रे के गेम भन्छ अरे छोरा यसलाई ओरियो गेम अब हामीले यसलाई नाम राखिदियौँ ओरियो गेम है त ल दुईजना छोराहरू ओरियो गेम निधार के गर्ने हो ल भन त अँ तल खसाएर मुखसम्म पुऱ्याउने तर के नगर्ने त भन्दाखेरि हातले टच गर्न पाउँदैन यस्तो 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 एकदम मुख बङ्गाए कुच्याएर अनि त्यसपछि के छ धुलो छ अर्को गर नि त

म तिम्रोहरू यहाँ मिलाएर आइदिन्छु ल तिमीले प्लिज त कति बाटो हेर यहीँ नाकैमा राखेर अन्त मलाई एकजनालाई बाठे गर्दछु रहेछ यहाँ ल है लाए लाए। अब वान टू थ्री भन्नुपर्छ वान टू थ्री ल को फर्स्ट है त स्लोली स्लोली आओदे आओदे ना? ना ओ हे तेरिका त्यो त भएन है आउँदैन हो निधारमा राख नि त ल <laughs> ल भयो ल भयो ल प्राञ्जलको त दुई दुईचोटि खोप लाइसक्यो भए दुईचोटि है फेल भयो है प्राञ्जल दुईचोटि फेल भयो प्रिन्स चाहिँ एकदम भेरी भेरी केयरफुल हो कि प्रिन्स जस्तो केयरफुल अँ प्राञ्जलको त फेरि नै हुँदै उतै त्यस्तो ला फेरि सकेन ल फेरि वान टाइम फेरि ल दुईजना गयो है त बिस्तारै है आइ आयो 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 प्रान्जल कतिचोटि ट्राईमा है त तिमीहरूको ल <laughs> त्यतिर जानुपर्छ है प्रिन्स <laughs> <laughs> <गाँ> है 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 प्रिन्सले सक्छ अँ प्रिन्सले त अस्ति नै कस्तो बिस्तारै गरेर ठ्याक्क है छोकेछकै प्रिन्सले सक्यो प्रिन्सै सक्यो है भएन सकिन्छ सकिन्छ ल अँ प्रिन्सको झन्डै मुखमै गइसकेको नि है दुईचोटि मुखमा गइकई प्रान्जलको हैट हैटल म नै ढल्किसक्यो यहाँनिर क्यामराम्यान नै ढल्किसक्यो हाइट फ्रान्जल इज द विनर हाइट प्रिन्स वाइट वाइट प्रिन्सले ल फेरि घर ल प्रिन्स अब प्रिन्सको मात्रै छ है त्यो नगरीसम्म न नछोड्ने के अहिले भने ल छोरोले भेटायो मुखमा हालिदियो सक्यो ओके <laughs> एभ्रिवान okay, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला अनि लाइक सेयर गरेर सपोर्ट पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अब नेक्स्ट भिडियोमा फेरि भेटौँला थ्याङ्क यू बाँ बाँ बाँ। बाँ बा बाई बाई गरिदिउँला बाई